Nepal Tourism Board presents Evan Smith Nepal is Real Season 1. Two-wheeler sponsorship partner Honda Nepal. Supported by Siddhartha Business Group of Hospitality in association with Village Heritage and Resort. Hutu Rara. Media partner onlinecover.com. रारा यात्राका विषयमा हामीले गरेको अध्ययन, त्यहाँ पुगेर आएका साथीहरूसँगको कुराकानी र यो अनुचित मौसममा बाटोको स्थिति बुझेपछि हामीले थाहा पाइसकेका थियौँ रारा यात्रा सहज छैन। तर हामीले सानैदेखि सुन्दै आएका राराको बारेमा लेखिएका विभिन्न कविताहरू, कथाहरूले गर्दा हामीलाई यति नै बेला रारा जाने इच्छा जागेर आयो। हामीले अनुमान लगाइसकेका थियौँ यात्रा कति चुनौतीपूर्ण हुनेछ। मनमा अनेकौं साहस र उत्साह बोकेर हामी लाग्यौँ रारा जाने यात्रातर्फ। काठमाडौँबाट पहिलो दिन हामी बुटवल पुग्यौं। त्यहाँ हामीलाई सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीद्वारा सञ्चालित सिद्धार्थ कटेजले लजिङ र फुडिङको व्यवस्था गरिदिनुभयो। दोस्रो दिन हामीलाई सुर्खेत पुग्नु थियो। त्यो बाँकीको घना जंगल बीचको बाटो। कोहलपुर पुगेपछि बाटो छुट्टिन्छ। हामी सुर्खेततर्फ अघि बढ्यौं। सुर्खेतमा पनि सिद्धार्थ सन्नी रिसोर्टमा हाम्रो बास भयो। सुर्खेतको एक प्रख्यात रिसोर्ट मानिने यस रिसोर्टमा पाहुनालाई राम्रो सत्कार गरिँदो रहेछ। सुर्खेतबाट बिहानको कलिलो घाममा हामी रिसोर्टमा ब्रेकफास्ट गरी रारा जाने बाटोतर्फ अघि बढ्यौं। त्यो दिन बल्ल हामीलाई रारा जान लागेको कुरा महसुस भयो। बाटोमा पर्ने गुराँसी जस्तो ठाउँ
र त्यसको छुट्टै सुन्दरताले यात्रामा थप ऊर्जा आयो। त्यो दिन हामी दैलेखको पालताडा भन्ने सानो गाउँमा बस्यौँ। यस ठाउँमा हामीले नेपालको पश्चिम भागको एक विशेष संस्कृतिको झझल्को पायौँ, जस्तै देउडा गीत। पालताडाबाट अघि बढेपछि कर्णाली नदीको सङ्लो पानी वरिपरि किनारमा देखिने साना साना हरिया गाउँहरूमा हाम्रो मन एकछिन अडिन्छ। कर्णाली नदी नेपालको एकमात्र यस्तो नदी हो जसलाई मानिसको विभिन्न गतिविधिले असर गरेको छैन। कर्णाली आफ्नै सुरमा बगिरहन्छ। कर्णालीको यो सुमधुर सुरमा त्यहाँका मानिसहरूको मन पनि बगिरहन्छ। कर्णाली नदी छोडेर तिला नदीतर्फ लाग्दा हामीले माथि डाँडामा एउटा ठुलो सहर देख्यौँ, कालीकोटको सदरमुकाम मानमा। बाटोमा दमाहा बजाएर पूजा गरिरहेको दृश्यमा एकछिन हाम्रो यात्रा अडियो। घरमा नयाँ सन्तान जन्मिएकाले त्यसरी दमाहा बजाएर साइत गरिँदो रहेछ। मानमाबाट नागमा हुँदै जुम्लाको सिजा पुगिन्छ। यो उपत्यका ऐतिहासिक जुम्ला राज्यको राजधानीका रूपमा प्रचलित छ। नेपाली खस भाषा र संस्कृतिको उद्गम थलोका रूपमा चिन्ने सिजामा पुराना संरचनाहरू थुप्रै छन्। सोमन साईले भातु खायो, ताउली हाल्यो कोमला, औलेल मानु लागि गयो, कहिले जाउँला जुम्ला। अहिले सायद बस्तीमा जानुहोस्, आइमाई मात्रै भेटाउनु हुन्छ, लोग्ने भेटाउनु हुँदैन। खोल्ने भने पाण्डु गुफा हेर्नुहोस्, यहाँ पाण्डवहरू गुप्तवास बसेका। सिधै बिरा राजाको दरबार हेर्नु जानुहोस्, त्यसको अगाडि माथि छ त्यो। त्यहाँ एउटा हलो जोड्ने मान्छेले सुनको पैसा पनि पाए, सिरिपेज पनि पाए बल्डानी भन्ने ठाउँमा चाहिँ। भनेपछि यो त विकास नभएर यो पछाडि पढ्यो कि भन्ने अब चाहिँ छ। यसको इतिहासले बताउँदाखेरि त पुरानो छ। यहाँ एउटा त्यो राइजुमा छ क्या। हे रारालाई सिरानी हाली सिजा सुत्याकै छ, रारालाई सिरानी हाली सिजा सुत्याकै छ, खस भाषाका इतिहासलाई कोले लुट्याकै छ, म त राइजुमा झुमा क्या मस्क्याकी छ राइजु।
जस्तै पूर्व राजा वीरेन्द्रको सम्पूर्ण परिवारको मूर्तिहरूले रङ्गिएको काठे पुल अनि 5 पाण्डवहरूले ध्यान गर्ने पाण्डु गुफा। सिजाबाट हाम्रो कठिन यात्रा सुरु हुन्छ। धेरै चिसोको मौसम भएको हुनाले बाटोमा आइस जमेको थियो। अझ ठाउँ-ठाउँमा सडक निर्माण कार्य हुँदै गर्दा धुलो बाटो हुँदै जान पनि निकै मुस्किल थियो। तर रारा पुग्ने अठोटले गर्दा यी विभिन्न कठिनाइहरूलाई जित्दै हामी अघि बढ्यौँ। सल्लेरीमा बाइक राखेर करिब 2.5 घण्टा रारा राष्ट्रिय निकुञ्जभित्रको बाटो हिँडेपछि रारा ताल पुगिन्छ। यो 5 दिनको सङ्घर्ष, उत्साह र कठिन परिस्थितिहरूको सामना गर्दै हामीले अन्त्यमा रारा ताल पुगेरै छाड्यौँ। रारा कि अप्सरा, कसरी बयान गरौँ तिमीलाई? नेपालको सबैभन्दा ठुलो ताल रारा आँखाभरि भरिएर आउँछिन्। समुद्र जस्तै रारा आफ्नो छालको गीतले सबैलाई मोहित गराउँछिन्। रारा ताल जति हेर्यो उति हेरिरहँ लाग्छ। यति लामो यात्रा गरेर आएपछि हामीले रारा तालमा 3 दिन आराम गर्ने भयौँ। त्यसैले वासस्थानको लागि हामी ताल छेउमा रहेको भिलेज हेरिटेज एन्ड रिसोर्ट पुग्यौँ। यो होटल तालको निकै छेउमा रहेको हुनाले त्यहाँ बसेर ताल घुम्न निकै सजिलो छ। दिनभरि ताल घुमेर बेलुकी होटलमा खाना खाएपछि हामी आगो तापेर त्यहाँकै स्थानीय दाइले गाएको देउडा गीत सुन्थ्यौँ। दिनभरि प्रकृतिसँगको त्यो भलाकुसारी अनि बेलुकी लोक भाकासँगको त्यो आत्मीयता। रारा बस्दा हाम्रा दुःखहरू कता कता हराउँथे। रारा बसाइको दोस्रो दिन करिब 3 घण्टा हिँडेर हामी मुर्मा टप पुग्यौँ। त्यहाँबाट रारा ताल पुरै देख्न सकिन्छ। 10.8 किलोमिटर क्षेत्रफलमा फैलिएको रारा तालसँगै मुर्मा टपबाट कान्जिरोबा, सैपाल र सिस्ने हिमाल पनि देख्न पाइन्छ। मुर्मा टपमा बेलुकी हुन थालेपछि चिसो हावा चल्ने गर्छ। तालमा बोटिङ गर्ने व्यवस्था पनि रहेछ। तेस्रो दिन हामी बोटिङ गर्न गयौँ। बिहान सूर्योदयसँगै डुङ्गा सैर गरिरहँदा घामको स्पर्श हाम्रो शरीरसम्म आइपुग्छ। त्यो चिसो मौसममा हाम्रो मन न्यानो भएर आउँछ। करिब 3000 मिटर उचाइमा रहेको रारा तालको पानी सग्लो अनि चिसो छ।
तालमा हाँसहरू पौडिरहन्छन्। रारा निकै सुन्दर छिन् अनि समय समयमा आफ्नो रङ फेरेर त्यहाँ आउने यात्रुहरूको रात पनि उज्यालो बनाइदिन्छन्। एउटा सहरको भिड, धुलो, धुवाँबाट कतै टाढा एकान्तमा प्रकृतिको अनुपम सौन्दर्य रारा साँच्चै नै स्वर्गकी अप्सरा हुन्। चञ्चल, निर्मल, कुमल राराको सग्लो पानीमा पर्ने वरिपरिका हरिया पहाड, वनपाखा र सेता हिमालको प्रतिबिम्ब देख्दा सम्झना आउँछ महेन्द्रको त्यो कविता। सुन्दरताको भण्डार सारा के खनायौ यसै रारामा, राराकी अप्सरा।